नेपाली जनताले आफै ल्याएको भए त त्यसको स्वामित्व उनीहरूले लिन्थे। अब गणतन्त्रको लागि त्यति लडे होइन र, सडकमा टाउको फोडेर कतिले ज्यान पनि गुमाए। जनता थिएनन् त्यतिखेर सडकमा होइन। त्यसमा नेट गेन भनेको के हो त? भारतको नेपालबाट राजतन्त्रको उन्मूलन, भारतको नेट गेन अर्थात् कुल प्राप्ति भनेको के हो त? किनभने श्याम शरण भारतका पूर्व विदेश सचिव हुन् र नेपालको लागि पूर्व भारतीय राजदूत हुन् भनेपछि यसले के देखिन्छ भने सञ्चालक त उनै रहेका छन्। सत्ता प्राप्तिको खेलको लागि नेपालका राजनीतिक दलहरूले जस्तोसुकै मूल्य चुकाउन पनि तयार छन् भन्ने यहाँको भनाइ बुझे। अहिले त त्यही नै देखिरहेछ, तपाईँले देखिरहनु भएको छ। अहिले संवैधानिक विचलन भनेर मैले के भने, जुन मैले उल्लेख गरिएका राजनीतिक दलहरूले संवैधानिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, नेपाली जनताको उपलब्धि भनेर भनिरहेका छन्। तर त्यो होइन भन्ने कुरा अब बिस्तारै बिस्तारै त्यो होइन रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै उद्घाटित हुँदै गइरहेका छन्। विद्यमान राजनीतिक दलहरू सबै उस्तै उस्तै हुन् भनेर विश्लेषण गरिरहनु भएको छ। त्यस्तो देखियो। पक्ष विपक्ष सबै त्यस्तै छन्। होइन, म जहिले पनि भन्ने गर्छु, पोलिटिकल सिन्डिकेट, पोलिटिकल सिन्डिकेट भनेपछि यही 4-5वटा दलहरू नै एउटा पक्ष एउटा विपक्षमा बस्ने, त्यहाँ अरूलाई पस्नै नदिने, त्यस्तो किसिमको ताना बना बुनिएको छ। कानुन बनाउने अधिकार विधायिकालाई छ, तर कानुन कसले बनाइरहेछ? व्यवस्थापक। एक दिन व्यवस्थापिकालाई मार्नुहुन्छ, त्यसको भोलिपल्ट के अरे विधेयकबाट उहाँ देश चलाउनुहुन्छ। अनिखेरि भएको संसदलाई मारेर अध्यादेशबाट मुलुक चलाउन खोज्नु भनेको मुलुकलाई गम्भीर सङ्कट अथवा विग्रहतर्फ धकेल्नु हुँदैन, धकेल्नु होइन। अनिखेरि त्यो विग्रहलाई सम्हाल्ने एउटै शक्ति छ, एउटै सकिन भने शक्तिले शक्तिलाई गर्छ र उसको काम नै भनेको राष्ट्रको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, राष्ट्रियता र राष्ट्रको सुरक्षा गर्ने जिम्मा गर्ने दायित्व लिएको नेपाली सेना हो। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी माउन्टेन संवादमा लेखक तथा राजनीतिक विश्लेषक रमेश घिमिरेलाई निम्त्याएका छौँ। यावत प्रश्नहरू छन् राजनीतिक उतार चढावदेखि कोरोना कहर र यसको नियन्त्रणका लागि गरिएका प्रयास, साथसाथै देशको आर्थिक अवस्था, राजनीतिक अवस्था र अन्य अवस्थाहरू कसरी अगाडि बढिरहेका छन् र अबको निकास के हुन सक्छ, यिनै विषयका वरिपरि रहेर आज हामी बहस गर्नेछौँ। सम्पूर्ण राजनीतिक दलको चरित्र, यिनीहरूले गरेका क्रियाकलाप पनि आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, तपाईँ आराम हुनुहुन्छ, तर देश आराम छैन। कोरोना कहर छ एकातिर,
अर्कोतिर राजनीतिक अन्योलता, खिचातानी, आरोप प्रत्यारोप मात्रै छ। त्यस कसरी विश्लेषण गरिरहनु भएको छ यहाँले? त्यस्तो पारिएको छ। किनभने यो सबै ल्याउनुको मूल कारण भनेको प्रमुख राजनीतिक दलहरू नै हुन्। किनभने अहिले भर्खरै नेपालका लागि पूर्व भारतीय राजदूत तथा पूर्व विदेश सचिव श्याम शरणले के भनेका छन् भने आफ्नो लेखमा नेपालमा राजतन्त्रको उन्मूलन भारतको नेट गेन गेन अर्थात् कुल प्राप्ति। यो भनेको के हो? यो अधिकार नेपाली जनतामा रहेको छ वा अरू कुनै शक्तिमा रहेको छ भनेर यसले छताछुल्ल पारिदिएको छ। त्यसकारण म भन्छु यसको तानाबुना कहाँ बुनिएको रहेको छ? यहाँ त भनियो संवैधानिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता नेपाली जनताको उपलब्धि हो। तर यस अहिलेको जुन कुरा पटाक्षेप हुँदै गइरहेका छन् त्यसको तानाबाना अन्तै बुनिएको रहेछ। यहाँका नेपालका राजनीतिक दलका नेताहरू त पात्र मात्रै भएको देखियो र देशलाई मुलुकलाई भड्खालोमा जाक्ने भनेको यिनीहरू राजनीतिक दलहरू नै हुन्। र जुन अहिले हालै आएको छ तपाईको 2002 जुन महिनामा त्यति बेला भारतका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रलाई बाबुराम भट्टराई लगायतले के पत्र लेखेका थिए र के प्रतिबद्धता गरेका थिए त्यो नेपाली जनताको जानकारीमा आएको छैन। त्यो मलाई लाग्छ त्यो आउनुपर्छ र उनीहरूले प्रतिबद्धता व्यक्त गरेका रहेछन् भने पनि उनीहरूलाई त्यो अधिकार नेपाली जनताले दिएका छैनन्। भनेपछि यो जुन अहिले जुन संवैधानिक विचलन जुन भइरहेछ त्यसको कर्ताहरू यी सबै राजनीतिक दलहरू नै हुन्। तपाईले यहाँ विद्यमान राजनीतिक दलहरू सबै उस्तै हुन् भनेर विश्लेषण गरिरहनु भएको छ। त्यस्तो देखियो। पक्ष विपक्ष सबै त्यस्तै छन्। होइन, म जहिले पनि भन्ने गर्छु पोलिटिकल सिन्डिकेट भनेपछि यही 4-5 वटा दलहरू नै एउटा पक्ष एउटा विपक्षमा बस्ने, त्यहाँ अरूलाई पस्नै नदिने त्यस्तो किसिमको तानाबाना बुनिएको छ। जस्तो कि एउटा मैले प्राय जसो उदाहरण दिन्छु, रविन्द्र मिश्रलाई हराउनको लागि सबै राजनीतिक दल एक भएका होइनन्। त्यसो गर्दा पनि जम्मा 5 अन्डर 1000 भोटमा चाहिँ उनी हारेका थिए भनेपछि पोलिटिकल सिन्डिकेट त्यहाँ स्पष्ट हुन्छ। अर्को कुरा तपाईले अघि प्रसङ्ग उठाउनु भयो, कतैबाट परिचालित छौँ हामी स्वविवेकले निर्णय गर्न सक्दैनौँ, कतैले डिसिजन दिन्छ र यहाँ हामीले लागू गर्छौँ, यहाँ लागू गर्ने पात्रहरू मात्रै छन् भन्नुभयो। एक्ज्याक्ट
विगतकै निरन्तरता हो यो? अब त्यति बेलाको संस्थापन पक्षको, मैले त्यति बेलाको भन्नाले भारतीय संस्थापन पक्षको खटन पटनमा भयो। राणाकालीन अवस्थादेखि नै हो? राणाकालीन अवस्थामा पनि राणाहरूले आफ्नो सत्ता जोगाउनको लागि उनीहरूले अङ्ग्रेजलाई खुसी पारेका थिए, जसले गर्दा उनीहरूले अविच्छिन्न रूपमा आफ्नो सत्ता चलिरहोस् भनेर निरन्तरता त त्यस्तै देखिरहेको छ है। कमजोरी कहाँ? यहाँ पात्रको अथवा पात्रको विचारको वा नैतिकताको? देशप्रति माया भएन, मुलुकप्रति निष्ठा भएन। कमजोरी भनेको त्यहाँ हो। जति कुरा राष्ट्रवादिताको कुरा फलाके पनि मुलुकप्रति निष्ठा त देखिएन। यिनै प्रधानमन्त्री ओली राष्ट्रवादको चर्को लहरमा हाम्रो मित्र राष्ट्र चीनसँग पार वहन सम्झौता गरेर ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क्ड भयो भनेर ठुलो कुरा गरे। तर अहिले हेर्नुहोस्, त्यो उनले सम्झौता गरेको पनि मेरो विचारमा 4 वर्ष 5 वर्ष भइसक्यो। एउटा पनि चीनसँगको सीमा 12 महिना चल्ने खाले छ। नामको लागि खोलियो, नामको लागि पारवहन सम्झौता भयो। पारवहन सम्झौता भयो, त्यसपछि त्यसको क्रियान्वयनको लागि यताबाट भन्नाले नेपाल सरकारको तर्फबाट कुनै पहल कदमी लिएन। त्यसले गर्दा हाम्रो उत्तरी छिमेकी चीनसँगको कुनै पनि बोर्डर पोइन्टहरू विश्वसनीय अर्थात् रिलायबल हुन सकेका छैनन् र ती सीमा नाकाहरू भारतको विकल्पको रूपमा आउन सकेका छैनन् वा ल्याइएको छैन। रोक्ने प्रयास गरिन्छ कि अथवा नियोजित रूपमै यो गरे हो? रोक्ने प्रयास गरिन्छ, रोक्ने प्रयास गरिन्छ। नेपालमा दक्षिणी र पश्चिमाहरूको जहिले पनि उनीहरूको नोन उद्देश्य के छ भने नेपालमा चीनको प्रभाव कम गराउने नाउँमा उनीहरूले त्यो प्रयास जारी राखेका छन्। चीनको प्रभाव कम गराउने मात्रै हो उद्देश्य? नभए पश्चिमा दक्षिणा देशहरूले यसरी नेपालप्रति दृष्टि राखिराख्नुपर्ने, चासो राखिराख्नुपर्ने कारण यसमा के भनेदेखि जसरी उनीहरूले सोभियत सङ्घलाई छिन्न भिन्न पारे नि, नेपालको माध्यमबाट उनीहरूले चीनलाई पनि छिन्न भिन्न गर्न चाहन्छन्। यो वास्तविक सत्य हो। र त्यसमा नेपालको जुन भौगोलिक अवस्था छ त्यो रणनीतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ र त्यसकारण उनीहरूले नेपाललाई प्रयोग गर्न चाहन्छन्। हामी फेरि प्रयोग भइरहने? यो त नेपाली जनतालाई दोष दिने भन्दा पनि हाम्रा नेताहरू सत्तामा पुग्नुभन्दा पहिले चर्को राष्ट्रवाद उर्लदो भाषण गर्दछन्, तर सत्तामा पुगिसकेपछि सत्तामा टाँसिरहनेको लागि अनेकौं प्रपञ्च गर्दछन्। त्यसैको परिणाम हो। या निश्चित रूपमा के छ भने
सत्ता प्राप्तिको खेलको लागि नेपालका राजनीतिक दलहरूले जस्तोसुकै मूल्य चुकाउन पनि तयार छन् भन्ने यहाँको भन्साय बुझेँ। अहिले त त्यही नै देखिरहेछ, तपाईँले देखिरहनु भएको छ। अहिले संवैधानिक विचलन भनेर मैले के भने, जुन मैले उल्लेख गरिएका राजनीतिक दलहरूले संवैधानिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, नेपाली जनताको उपलब्धि भनेर भनिरहेका छन्। तर त्यो होइन भन्ने कुरा अब बिस्तारै बिस्तारै त्यो होइन रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै उद्घाटित हुँदै गइरहेका छन्। के रहेछ त उसो भए? उनीहरू कठपुतलीका रूपमा आफू सुरक्षित अवतरण हुनको लागि जे पनि सम्झौता गरेको देखियो। त्यसैको परिणाम अहिलेको संवैधानिक विचलन हो। किनभने यो नेपाली जनताले ल्याएकै होइन। यो व्यवस्था यी जुन मैले भने नि लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याएको नेपाली जनताले ल्याएका थिए भने यो 3 वर्षमै संवैधानिक विचलन किन आयो? कतैबाट थोपारिएको त्यस्तो देखियो। र मुलुकको आवश्यकता छैन र यो मुलुकको आवश्यकता थिएन यतिखेर। मुलुकको आवश्यकता छ वा छैन भन्ने कुरा नेपाली जनताले निर्धारण गर्ने कुरा हो। नेपाली जनतालाई त्यो निर्धारण गर्ने अधिकार कहिले पनि दिइएन। तर दलका सिद्धान्त, दलका विचार मात्रै जनताको मगजमा भरिया छ। परिवर्तन कहिले सम्भव छ त? अब अहिले के देखिरहेछ भनेदेखि जुन यो संवैधानिक विचलन अहिले आयो, त्यो विचलनको पराकाष्ठा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले वरिष्ठताको आधारमा संवैधानिक इजलास गर्नुपर्ने बाध्यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई आइपर्यो। त्यसले गर्दा संवैधानिक विचलनको सुरुवात भएको छ। राष्ट्रको विधायिका अधिकार जुन सङ्घीय संसदमा छ त्यो कार्यपालिकाले अपहरण गरेको छ र मुलुकलाई विधेयकको आधारमा चलाइराखेको छ। भनेपछि यहाँ प्रश्न के उठ्यो भनेदेखि यो उपलब्धिहरू या यो व्यवस्था साँच्चै नै नेपाली जनताले ल्याएको हो भनेदेखि त यी त एकदम दह्रो हुनु पर्थ्यो। तर जसले ल्यायो नि, जसले लागू गर्यो नि, उसले नै किन नरुचाएको त उसो भए? रुचाएको त देखिएन नि त उसो भए। मैले अलि बुझिनँ यसको भन्नुभयो। जस्तै तपाईँले भन्नुभयो कतैबाट लादियो यो व्यवस्था, यहाँ लागू गर्ने पात्रहरू मात्रै छन् भन्नुभयो। हजुर। तर त्यही व्यवस्था अहिले नरुचाइएको जस्तो देखियो। कतै सङ्घीयताका कुरा उठ्न थाले, सङ्घीयता चाहिँदैन भन्ने कुरा उठ्न थालिसक्यो। त्यो मैले बुझेँ। त्यो किन त्यस्तो भयो भनेदेखि त्यो जबरजस्ती लादिएको थियो। नेपाली जनताको चाहना थिएन। त्यसकारण अहिले तासको घर पात्रहरू त लगभग यिनै थिए होइन र भने?
त्यही त ती पात्रहरू प्रयोग भए त्यति बेला प्रयोग भए हो, त्यति बेला प्रयोग भए। अहिले अब अहिले पनि प्रयोग भएर उनीहरूले ल्याउन त ल्याए, तर मूल बुझ्नुपर्ने कुरा के छ भने त्यो नेपाली जनताको चाहना थिएन। त्यसकारण यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको थियो। नेपाली जनताले आफै ल्याएको भए त त्यसको स्वामित्व उनीहरूले लिन्थे। अब गणतन्त्रको लागि त्यति लडे होइन र सडकमा टाउको फोडेर कतिले ज्यान पनि गुमाए। जनता थिएनन् त्यतिखेर सडकमा होइन। त्यसमा नेट गेन भनेको के हो त? भारतको नेपालबाट राजतन्त्रको उन्मूलन, भारतको नेट गेन अर्थात् कुल प्राप्ति भनेको के हो त? किनभने श्याम शरण भारतका पूर्व विदेश सचिव हुन् र नेपालको लागि पूर्व भारतीय राजदूत हुन्। भनेपछि यसले के देखिन्छ भने सञ्चालक त उनै रहेका छन्। तपाईँ भन्दै हुनुहुन्छ गणतन्त्र नेपाली जनताको ल्याए, तर यहाँ त त्यो देखिएन। जनता सडकमा त थिए नि लाखौँको सङ्ख्यामा त्यतिखेर। अब व्यवस्था परिवर्तन गर्नु पर्यो, स्थायित्व हुनु पर्यो भन्ने त आएकै हुन् नि त्यतिखेर। अब त्यसमा के छ भनेदेखि नेपाली मैले अस्ति भने नि, जस्तो कि राष्ट्रवादको नारा दिएर प्रधानमन्त्री ओलीजी एकदम लोकप्रिय हुनुभयो, त उहाँको राष्ट्रवाद अहिले कहाँ छ? उहाँको राष्ट्रवाद के छ? एउटा साधारण उदाहरण म दिन्छु तपाईँलाई। हाम्रो मुलुकको कार्यकारी प्रमुख संविधानले प्रधानमन्त्री तोकेको छ। तपाईँले सुरुमै खोपको कुरा गर्नुभयो। खोप ल्याउनको लागि जसलाई अधिकारै छैन भनेर भनिन्छ, राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रयोग गरियो र उहाँले रुस, चीन, भारत, अमेरिका र बेलायतका राष्ट्रपतिहरूसँग कुरा गर्नुभयो र बेलायतमा चाहिँ बेलायतकी महारानीसँग कुरा गर्न खोज्नु भएको थियो। तर कुरा गर्नको लागि त्यसको रिस्पोन्स जुन छ नि, अर्थात् त्यसलाई चाहिँ मान चाहिँ नि चीनका राष्ट्रपति सी जिनपिङले मात्रै गरेर उहाँले 40-45 मिनट कुरा गर्नुभयो र त्यही कुराकानीको परिणाममा तत्कालै चीनबाट नेपालमा 10 लाख खोप आएको छ र त्यही खोप अहिले लाग्दैछ। छिमेकी मित्र राष्ट्र चीनले हालसम्म नेपाललाई अनुदान स्वरूप 18 लाख खोप दिएको छ। तर गजब कुरा यहाँ हेर्नुहोस्, अमेरिकी राष्ट्रपति जो बाइडेनले खोपको घोषणा गर्नुभन्दा अगाडि नै राष्ट्रपतिका प्रेस सल्लाहकारले आफ्नो ट्विटरमा ह्यान्डलमा लेख्नुभयो 20 लाख खोप अमेरिकाले दिँदैछ। जबकि त्यसको केही घण्टामै अमेरिकी राष्ट्रपति कार्यालयबाट के आयो भनेदेखि जम्मा 10 लाख जम्मा 10 देशको लागि दक्षिण
एसियाको लागि भनेर होइन, जम्मा 10 देश, त्यसमा दक्षिण एसिया र दक्षिण पूर्वी एसिया राष्ट्रको 10 मुलुकहरूको लागि जम्मा 70 लाख कोरोना मतलब खोप दिनेछ। नेपालले कति पाउँछ थाहा छैन अहिलेसम्म, र नेपालले कहिले पाउँछ त्यो पनि थाहा छैन। तर नेपालका राष्ट्रपति प्रधानमन्त्रीलाई हतारो जो बाइडेनलाई धन्यवाद दिइहाल्नु भयो। अर्को विडम्बना हेर्नुहोस्, जुन हाम्रो भरपर्दो छिमेकी चीनले राष्ट्रपतिले फोन गर्ने बित्तिकै 2-3 दिनभित्रै 10 लाख डोज खोप पुर्याइदियो। 10 लाख डोज खोप उसले आफैले पनि ल्याइदियो, र केही हाम्रो नेपाल वायु सेवा निगमको उ ल्याएर जसरी भयो उसले जसरी भनेको थियो त्यही अनुसार खोप नेपालमा आइपुग्यो। तर विडम्बना मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ के भनेदेखि खोप कहिले आउने हो टुङ्गो छैन, कति दिनियो त्यो पनि टुङ्गो छैन। तर राष्ट्रपति प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपतिलाई धन्यवाद दिनुभयो। तर जसले दियो अहिलेसम्म सी जिनपिङलाई नेपालका राष्ट्रपति वा प्रधानमन्त्रीले धन्यवादको शब्द पनि दिनुभएको छैन। यो नेपालको परराष्ट्र नीतिको विडम्बना। हाम्रा मित्र राष्ट्रहरूप्रति कसैलाई काखा कसैलाई पाखा गर्नुको अर्थ के हो, र यसले फेरि हाम्रो मुलुक कतातिर जाँदैछ, यहाँनिर गम्भीर प्रश्न उब्जिएको छ। अब हामी यही समसामयिक राजनीति अलि जोड दिउँ। हजुर, प्रतिनिधि सभा विघटन छ, हजुर, सर्वोच्चमा मुद्दाहरू छ, सुनवाई प्रक्रिया पनि चलिरहेछ। अर्कोतर्फ मन्त्रीमण्डल विस्तार भइरहेको छ, त्यसका विरुद्धमा पनि मुद्दाहरू परिरहेछ। कसरी हेरिरहनु भएको छ यो विषयलाई? अब यो फेरि पनि उतै गएर ठोकिन्छ। नेपाली जनताले आफैले ल्याएको भएदेखि त यस्तो हुँदैन थियो। स्वामित्व नेपाली जनताको छैन नि त। जबसम्म स्वामित्व ग्रहण गरिँदैन, नेपाली जनताले यो मेरो हो भनेर स्वामित्व ग्रहण गर्दैनन् नि, तबसम्म रक्षाको लागि पनि उत्रिँदैनन्। अहिले यो भन्नुहोस् न, ल तपाईँले भन्नुभयो जनतामा उर्ल्यो, मतलब यो सबै नेपाली जनताले ल्याएका हुन्। त्यसो भएदेखि ती राजनीतिक दलहरूका लागि नेपाली जनता सडकमा किन उर्लिएका छैनन्? त्यो पनि त एउटा गहन प्रश्न छ नि त। एउटा त्यहाँनिर त गहन प्रश्न त यहाँ छ नि त। नेपाली जनताले आफैले ल्याएको हो भनेदेखि त यी राजनीतिक पार्टीहरूको रक्षार्थ नेपाली जनता ठुलो सङ्ख्यामा सडकमा आउनुपर्ने हो नि, आएको त देखिएन। सत्ता प्राप्तिको लागि सर्वोच्चमा रिट हाल्ने एउटै लक्ष्य छ है। मतलब जसरी पनि त्यो राज सिंहासन हासिल गर्ने, त्योभन्दा बाहेक कुनै उद्देश्य देखिएन। भएकाले नछोड्ने, बाहिर भएकालाई चाहिने, भएकाले कुनै पनि हालतमा नछोड्ने। त्यहाँ त त्यो संविधान, ऐन, नियम, कानुन, प्रतिनिधि सभा, विधायिकाको, नेपाली जनताको सर्वोच्च संस्था प्रतिनिधि सभाको लाई नै अपहरण कार्यपालिकाले गरेको छ। अध्यादेश भनेको त मुलुकमा संसद नचलेको अवस्थामा आपतकालीन त्यही नल्याइकन नहुने कुरा केही छ भने तत्काल ल्याउने, अर्को पड्को के खोल्ने भन्छन् नि, त्यसलाई गर्नको लागि ल्याउने हो। तर
यहाँ त के छ भने नागरिकता अध्यादेशकै कुरा गर्नुहोस् न। नागरिकता अध्यादेश प्रतिनिधि सभाबाट 2075 सालमा पास भएर संसदमा यानि कि प्रतिनिधि सभामा पठाइएको छ र त्यो प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्था छ। छलफल पनि सुरु हुन सकेका थिएन। छैन। त्यसको विधि विधान अब बन्नु त फरक त्यसलाई, कुरा भयो। त्यस्तो अवस्थामा उहाँले यही जेठ 8 गते प्रधानमन्त्री ओलीजीले दोस्रो संसद विघट गर्नुभयो। पहिलो त पुस मासमा गर्नुभएको थियो। अनि 9 गते उहाँले नागरिकता अध्यादेश ल्याउनु भयो चलिरहेको संसदलाई मारेर। जबकि कानुन बनाउने अधिकार, यद्यपि त्यो अध्यादेश कार्यान्वयन नगर्न बिहिबार मात्रै सर्वोच्चले आदेश जारी यो त गर्यो। हिजो मात्रै आदेश हो जारी सायद। गर्यो। अँ। त्यहाँ के भन्यो भन्दाखेरि कार्यान्वयन गर्नुको औचित्य देखिएन भनेर भनिएको छ। किनभने नागरिकता भन्ने कुरा बहुत संवेदनशील कुरा हो। त्यसमा मुलुकको सार्वभौमसत्ता जोडिएको छ। त्यो खेलाचीको कुरा होइन। यसलाई हल्का फुल्का रूपमा अध्यादेशको रूपमा उहाँले अमुक सर्वोच्चले गरेको यो निर्णय फैसला सही छ भन्ने यहाँको विश्लेषण। सर्वोच्चले यो फैसलामा चाहिँ अलिकति राष्ट्रको हित हेरेको हो कि जस्तो मलाई चाहिँ लागेको छ। मेरो ब्रह्मले तपाईँको त्यही नै भन्छ। मुलुकको हितलाई उच्च प्राथमिकतामा राखेको चाहिँ देखियो। तपाईँले भने जस्तै 14वटा अध्यादेश, यसमध्ये नागरिकता अध्यादेश कार्यान्वयन नगर्नु भनेपछि 13वटा अध्यादेश अहिले क्रियाशील जस्तै छन्। सबभन्दा त्यसमा संवेदनशील भनेको चाहिँ नि नागरिकता नै हो 14वटा अध्यादेश मध्ये। किन यो पनि प्रधानमन्त्री ओलीजीले किन ल्याउनु भयो भने अमुक राजनीतिक दललाई खुसी पारेर उहाँ आफू सत्तामा टिकिरहनको लागि राष्ट्रको सार्वभौम सत्ताप्रति नै उहाँ यस्तो गर्न मिल्छ र भने यतिसम्मको यो एउटा तपाईँले असाध्यै गम्भीर प्रश्न गर्नुभयो। अब अहिले के छ भने मुलुक संविधान अनुसार चलेको देखिएको छैन। संविधान अनुसार मुलुक अनुसार नचल्नु भनेको देशमा विग्रहको परिस्थिति उत्पन्न हुन सक्ने सम्भावनालाई औल्याएको छ। अब यस्तो परिस्थितिमा के छ भने मेरो आफ्नो विचार म आफू पनि भन्न सक्छु। यस्तो विग्रह हुन सक्ने परिस्थितिमा शक्तिले शक्तिलाई काट्छ भनेको जस्तो शक्ति एउटा राष्ट्रको ठुलो शक्ति, देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, सुरक्षा आदिको जिम्मा लिएको नेपाली सेनाले संविधान यी कुरा नेपालका संविधान अनुसार भएका छैनन्। त्यसकारण हामी यसलाई मान्ने बाध्य छैनौँ भनेर यहाँ आउनुपर्ने अवस्था देखिसकेको जस्तो चाहिँ मलाई लाग्छ। एउटा यस्तो गम्भीर मोडको कुरा गर्दै हुनुहुन्छ तपाईँले। हजुर, यो त्यस्तो देखिएको छ। यस्तो अवस्था आउला त? किनभने यहाँ स्पष्ट रूपमा आउला त भनेर नभनौँ,
यो त आम नागरिकका लागि झन् खतराको विषय बन्न अवश्य पनि। यहाँ हेर्नुहोस् न, कानुन बनाउने अधिकार विधायिकालाई छ, तर कानुन कसले बनाइरहेछ? व्यवस्थापिका। एक दिन व्यवस्थापिकालाई मार्नुहुन्छ, त्यसको भोलिपल्ट के अरे विधेयकबाट उहाँ देश चलाउनुहुन्छ। अनिखेरि भएको संसदलाई मारेर अध्यादेशबाट मुलुक चलाउन खोज्नु भनेको मुलुकलाई गम्भीर सङ्कट अथवा विग्रहतर्फ धकेल्नु हुँदैन, धकेल्नु होइन। अनिखेरि त्यो विग्रहलाई सम्हाल्ने एउटै शक्ति छ, एउटै शक्ति न भने शक्तिले शक्तिलाई गर्छ र उसको काम नै भनेको राष्ट्रको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, राष्ट्रियता र राष्ट्रको सुरक्षा गर्ने जिम्मा गर्ने दायित्व लिएको नेपाली सेना हो। अनिखेरि स्वयं नेपाली सेना पनि नेपालको संविधान अनुसार चलेको संस्था हो। त्यसकारण नेपालको संविधान अनुसार चलेको संस्थाले संविधान अनुसार नचलेको अवस्थामा मुलुकलाई संविधान अनुसार चलाउनको लागि ऊ अगाडि आउनुपर्छ भन्ने मान्यता हो। र हालै 1000 दिनको उपलब्धिमा आफ्नो 1000 दिन पुरा भएको अवस्थामा प्रधान सेनापति पूर्णचन्द्र थापाले पनि यसप्रति अलिकति सङ्केत गरेका छन्। सेनाले राज्य देश कब्जा गरेका, देश चलाएका विश्वका अन्य मुलुकहरूलाई हेर्दा त त्यहाँ त राम्रो सङ्केत त छैन नि त्यो होइन। मुलुकहरूमा। या फेरि तपाईँको बुझाइमा फरक पर्यो। बुझाइमा मेरो भनाइ के भनेदेखि सेना अगाडि आउनुपर्छ भन्दाखेरि ऊ अलिकति सक्रिय हुनु पर्यो है। प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिले पनि भन्न सक्नु पर्यो यो कुरा चाहिँ नि नेपालको संविधान विरुद्ध छन्, हामी तपाईँको आदेश मान्न बाध्य छैनौँ। किनभने तपाईँको आदेश सेनाले नै राजनीति गरे जस्तो भएन त फेरि? होइन, राष्ट्र सङ्कट परेको बेलामा त अनिखेरि त्यहाँबाट त बोल्नु पर्यो नि त। राष्ट्र जब सङ्कटमा पर्न थाल्यो भनेदेखि त अनिखेरि सेनाले नबोले कसले बोल्छ? त्यसको प्रमुख त राष्ट्रपति हुनुहुन्छ नि। होइन, राष्ट्रपति हुनुहुन्छ, तर यहाँ राष्ट्रपति अनेक पटक प्रधानमन्त्रीको कठपुतली हुनुभएको देखियो नि त, देखियो नि। कति पटक भन्नुहोस् त? जस्तो कि यही अहिले सर्वोच्चमा आएको मुद्दामा पनि 149 जनाको हस्ताक्षर भएकोलाई उहाँले सम्मान नगरेर खालि 2 जना लेटर प्याडमा हेरेको 153 पनि त थियो नि त्यहाँ। अब त्यो एक हो, राम्रो प्रश्न उहाँले भन्नुभयो। 153 पनि थियो। राष्ट्रपतिज्यूलाई त्यसमा शङ्का लागेको अवस्थामा उहाँले दुवै पक्षलाई ल ठिकै छ, तपाईँले 253, तपाईँले 146 कति ल्याउनु भयो, ती सांसदहरूलाई फिजिकली भेरिफिकेसन गराउनुहोस् आफ्नो सन्तुष्टिको लागि। त्यो उहाँको भन्न पाउने अधिकार हो। तर त्यसको अन्तिम निर्णय व्यवस्थापिकाले गर्छ। दुईटा विवाद भएपछि कसलाई सरकार बनाउनको लागि आमन्त्रण गर्ने भन्ने कुरामा त्यहाँसम्म राष्ट्रपतिले भूमिका खेल्न सक्नुहुन्छ, जायज हुन्थ्यो। किनभने त्यहाँ उहाँको अगाडि 2टा कन्ट्रोभर्सी भयो नि त। तर 146 या 49 लिएर शेरबहादुर देउबाजीले पनि ल उहाँले सरकार बनाउनको लागि आमन्त्रित गर्नुभयो। तर उहाँले पनि त 30 दिनभित्र त फ्लोर टेस्ट त गर्नै पर्छ नि त। त्यो फ्लोर टेस्टको अधिकारलाई राष्ट्रपतिज्यूले अपहरण गरेर
अपहरण गरेर भने संसदीय विघटन गर्नुभयो, फ्लोर टेस्ट गर्ने ठाउँलाई नै खतम पारिदिनु भयो। अनिखेरि यो संवैधानिक विचलन वा राष्ट्रमा विग्रह ल्याउने परिस्थिति को एउटा चाहिँ नि उहाँ पात्र राष्ट्रपति हो। प्रधानमन्त्री कार्यपालिका प्रमुख त हुँदै हुनुहुन्छ। त्यसमा यी घटनाक्रमले पछिल्लो घटनाक्रमको मात्रै मैले उल्लेख गरेँ र उहाँले निकालेको अध्यादेश पनि सर्वोच्चले खारिज गरिदियो, नागरिकता सम्बन्धी अध्यादेश। भन्दाखेरि अब अर्को कुरा, बजेट पनि अध्यादेश मार्फतै आइरहेछ। त्यसमध्ये एउटा बजेटको कुरामा पनि थोरै यो 199 मा यो चुरे सम्बन्धी कुराहरूलाई त्यहाँको उत्खनन गरेर हजुर त्यसपछि त्यहाँबाट अर्थोपार्जन गर्ने भन्ने किसिमको अभिव्यक्ति आएको भनेर विभिन्न कोणबाट विश्लेषण भइरहेछन्। यहाँले कसरी हेर्नु भएको छ? निर्यात गर्ने रे हाम्रो मुलुक जुन छ नि विकासको चरम अवस्थामा पुगेको छैन। विकासको चरम अवस्थामा पुगिसकेपछि पनि त्यसपछि पनि निर्माणजन्य सामग्री भन्नु खोज्नुभयो यहाँले, चुरेलाई दोहन गरेर निर्माणजन्य सामग्री विदेश निर्यात गर्ने भने राष्ट्रको विकास चरम अवस्थामा पुगिसकेर पनि केही त्यस्ता रहन्छन् भने त निर्यात गर्नु स्वाभाविकै होला। अहिले हाम्रो मुलुकलाई व्यापार घाटा कम गर्न भनिएको छ के? अब त्यो भन्नु भनेको अदूरदर्शिता पूर्वक भनिएको कुरा हो। किनभने राष्ट्रको भविष्य भनेको तपाईँ हाम्रो जीवनसँग सरकार राख्दैन। नेपाल राष्ट्र कहिलेदेखि छ? पौराणिक कालदेखि छ। अहिलेसम्म पनि पौराणिक कालदेखि स्कन्द पुराणहरूमा पनि नेपाल भन्ने शब्द उल्लेख छ। यो भन्दाखेरि हाम्रो नेपाल अझै पनि अविकसित मुलुक हो। अविकसितबाट विकसित गराउनको लागि भौतिक विकास भन्न खोजेको मैले, भौतिक विकास गर्नको लागि यही नै निर्माण सामग्री हामीलाई चाहिन्छन्। नत्र पनि कतिपय देशले यी सामग्रीहरू जस्तो बङ्गलादेशहरू भन्छन् उनीहरूले आयात गर्छन्। कमसेकम हामीले त आयात गर्नु परेको छैन। त्यसकारण राष्ट्रको भविष्यप्रति सरोकार नराख्ने या अबुझ व्यक्तिहरूले ल्याएको यो निर्णय म मान्छु, यो म मान्दछु। यसलाई हामीहरूले मुलुकमा नै प्रयोग गर्दाखेरि पनि के ध्यान दिनु पर्दछ भने त्यसले विभिन्न किसिमको विनाश नल्याओस्, बाढी नल्याओस्, नदी नथुनियोस्, अनेक किसिमका त्यसमा चाहिँ नि व्यवस्था गरेर ती नदीजन्य या खानीजन्य पदार्थहरूको दोहन गरेर राष्ट्रलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ। यो मानेमा सही हुन्छ भन्न खोज्नुभयो यहाँले? यो मानेमा त अहिलेको परिस्थितिमा मेरो मूल्याङ्कनमा यसलाई निर्यात गर्ने परिस्थितिमा छैन। किनभनेदेखि देशभित्रै खपत गर्न सकिन्छ, तर वातावरणीय मूल्याङ्कन लगायतका त्यसका जोखिमताहरू हेरेर प्रयोग गर्यो भने अर्को कुरा पनि भने राष्ट्रको आयु तपाईँ आयुसँग सरकार राख्दैन। हाम्रो मुलुक कहिलेसम्म समृद्ध हुन्छ? यानि कि अहिले चीनले के भनिरहेछ भने 2030सम्म अमेरिकाभन्दा आर्थिक रूपले समृद्ध हुन्छ भनिरहेछ। त्यस्तै हाम्रो मुलुकको पनि 50-60-100 वर्षकै प्लान छ। हामीले यति निर्माणजन्य सामग्री चाहिन्छ, यो चाहिन्छ, यसपछि सरप्लस हुन्छ। त्यो आर्थिक समृद्धि प्राप्त गरिसकेपछि हामीलाई त्यो सरप्लस चिजहरू चाहिँ नि
निर्यात गर्न सकिएला, तर योजनाबद्ध तरिकाले भन्नाले वातावरणीय मूल्याङ्कन आदिहरू सबै त्यो भित्र पर्दछन्। अहिले नै यो हचुवा तालमा निर्यात जन्म भन्ने कुरा अहिले पनि हामीहरूको जुन छ नि यो नदीजन्य र खानीजन्य पदार्थहरूमा डन प्रवृत्ति छ। त्यहाँ राज्यले कर पाउँदैनन्, राजनीतिक गुन्डागर्दी छ, पैसा बढी छ, सीमित व्यक्तिहरू मात्रै छन् त्यसमा। सीमित व्यक्तिहरू छन्, उनीहरूले मात्रै तपाईँको त्यसमा चाहिँ नि लाभ लिइरहेछन्। राज्यले त खासै लाभ लिन पाएका छैनन् र त्यसका उपभोगकर्ताहरूले पनि चर्को मूल्य तिर्नु परिरहेको छ। अब हामी प्रदेशका केही कुरा गरौँ। हजुर। गण्डकीमा मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, सुदूरपश्चिममा विश्वासको मत प्राप्त गर्नुभयो, अन्य प्रदेशमा पनि अवस्था त्यस्तै छ, नाजुकै छ। प्रदेश 2 को कुरा हेर्ने हो भने जसपा भित्रैबाट महन्त ठाकुर पक्षीय मन्त्रीहरूलाई हटाइयो र काङ्ग्रेसको प्रवेश गराइयो। कसरी हेरिरहनु भएको छ? अघि तपाईँले सङ्घीयताको प्रश्न पनि गरिरहनु भएको थियो, यो कतैबाट ल्याइदिएको भन्दै गर्दा यो प्रदेशहरूमा भएका यी गतिविधिले पनि के सङ्केत गर्छ? अब यसमा फेरि त्यहाँ त्यही नै कुरा गरेर ठोकिन्छ। किन ठोकिन्छ भनेदेखि नेपाल तपाईँको जम्मा 3 करोड जनसङ्ख्या भएको, जम्मै 3 करोड जनसङ्ख्या भएको मुलुक हो। अब पहिले 14 अञ्चल 75 जिल्ला भनेपछि त फेरि यो अहिले भन्ने चलन छ नि तपाईँको प्रतिगामी र अग्रगामी भनिन्छ। 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र। अब अहिलेको संरचनामा मेरो आफ्नो व्यक्तिगत विचार हो, समानुपातिक प्रदेश सभा, स्थानीय सरकार त पहिले पनि थियो, स्थानीय सरकार, अनि फेरि अर्को छ फेरि जिल्ला समन्वय समिति। स्थानीय सरकार, त्यसपछि जिल्ला समन्वय समिति, प्रदेश सरकार, त्यसपछि प्रतिनिधि सभा, राष्ट्रिय सभा। यी सबै पद के भनेदेखि यी सबै जुन निर्वाचित हुन्छन् र प्रतिनिधि सभा, म के जोड किन दिएँ, प्रतिनिधि सभामा समानुपातिक सदस्य, यी सबै तलबी हुन्। यिनीहरूले राज्य कोषबाट खरब पुग्छ कि अरबमै सीमित हुन्छ, यिनीहरूले तलब सुविधा वापत लिन्छन्। अन्तमा छौँ छोटोमा। हजुर। भनेपछि यो के छ भनेदेखि यो के सङ्केत यसले गर्दछ भनेदेखि सुरुमै के गरियो भने तपाईँको चाहिँ नि सङ्घीय संरचना नेपाललाई आवश्यक छ कि छैन, या आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई पालित पोषित गर्नको लागि यो सङ्घीयता ल्याइएको हो। त्यसै मुलुकले धान्छ धान्दैन, यहाँ त्यो कुरा हेरिएन, अहिले देखिरहेछ। त्यसकारण यो प्रदेशको जुन अहिले आइरहेछ नि समस्याहरू, यो संहिता हाम्रो मुलुकको लागि नफापेको हो कि भन्ने कुरा अहिले आइरहेछ। केन्द्रमा पनि लुछाचुँडी, प्रदेशमा पनि लुछाचुँडी, सङ्कट त यहाँ आएको छ। यहाँ देश जटिल अवस्थामा छ। देश जटिल अवस्थामा छ। विग्रहको परिस्थिति यहाँ उत्पन्न हुने मैले देखेको छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। धन्यवाद। माउन्टेन टिभी प्रति म
आभार व्यक्त गर्न चाहन्छु, किनभने मलाई यो अवसर जुटाइदिनु भयो। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी माउन्टेन संवादमा लेखक तथा राजनीतिक विश्लेषक रमेश घिमिरेसँग कुराकानी गऱ्यौँ। पछिल्लो राजनीतिक घटनाक्रम, यसभित्र खेल्ने पात्रहरू र मुलुकको अवस्था, यिनै वरिपरि आज हाम्रो विषय केन्द्रित रह्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।